2015 मा गएको महाभूकम्पले प्रयोग हुनै नसक्ने गरी काठमाडौँ दरबार हाई स्कुल ध्वस्त भएको थियो। भूकम्पपछिका पुननिर्माण परियोजनाहरू मध्येको एक दरबार हाई स्कुलको पुननिर्माण चीन सरकारको अनुदान सहयोगमा सांघाई कन्स्ट्रक्सन ग्रुप कम्पनी लिमिटेडले सम्पन्न गरेको हो। एक सय 66 वर्ष पुरानो काठमाडौँ दरबार हाई स्कुल आधुनिक शिक्षा प्रदान गर्ने नेपालकै पहिलो स्कुल हो। युरोपेली आधुनिक शास्त्रीय शैलीमा निर्माण गरिएको यस स्कुल भवनको मौलिकतालाई आधिकाधिक बचाउने गरी यसको पुननिर्माण गरिएको छ। पुननिर्माण परियोजना 4200 वर्ग मिटरमा फैलिएको छ भने भवनको उचाइ 17 मिटर अग्लो छ। पठन पाठन हुने भवन भुइँतलासहित 5 तले छ। भुइँतलामा पम्पिङ र पुल छ भने माथिल्ला तलाहरूमा कक्षा सञ्चालन हुन्छ। मसलन्दा आदिको रखन धरन पनि यही छ। 22 कक्षा कोठामा 800 विद्यार्थीले एकैसाथ पढ्न सक्छन्। यहाँ विज्ञान प्रयोगशाला, कम्प्युटर कोठा, पुस्तकालय, भोजन कक्ष आदि छन्। यहाँ आधुनिक शिक्षणका लागि कार्यालय सञ्चालन र अभ्यास कक्ष पनि उपलब्ध छन्। सन् 2018 जुलाई 31 तारिकका दिन सुरु भएको परियोजनाले 18 महिनामा पूर्णता पायो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल तथा नेपालका लागि चिनिया राजदूत यु होङले संयुक्त रूपमा परियोजनाको प्रारम्भ गर्नुभएको थियो। सांघाई कन्स्ट्रक्सन ग्रुप, चिनिया तथा नेपाली कामदारले विभिन्न कठिनाइका बावजुद मेहनतका साथ निरन्तर काम गरेर सन् 2019 मे महिनामा यसको मुख्य निर्माण कार्य पुरा गरे। यसै गरी मे 24 तारिकका दिन दरबार हाई स्कुल सार्वजनिक रूपमा खुला गर्ने काम भयो। चिनिया राजदूत हौयाङछी र राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संयुक्त रूपमा सार्वजनिकीकरण समारोहको आतिथ्यता ग्रहण गर्दै कार्यक्रमलाई सम्बोधन गर्नुभयो। कार्यक्रममा नेपाल सरकारका अधिकृत, नेपाल स्थित सबै कूटनीतिक नियोग र अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि, शिक्षक, विद्यार्थी, काठमाडौँ दरबार हाई स्कुल अल्मुनाईका सदस्य, नेपाल र चिनका पत्रकार लगायतको उपस्थिति थियो। कार्यक्रममा सबैले परियोजनाको मुक्त कण्ठले प्रशंसा गरे। कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गेवालीले चिनिया पक्षले भवन निर्माण गरेर सघाएको मात्र नभई पठन पाठनलाई निरन्तरता दिन परियोजना सुरु हुनु पूर्व नै अस्थायी वैकल्पिक स्थान पनि तयार पारेको उल्लेख गर्दै कामको प्रशंसा गर्नुभयो। चिनिया पक्षले यस विद्यालयका अतिरिक्त उत्तरी हिमाली क्षेत्रका 6 विद्यालयको पुननिर्माण गरिदिएको, विनाशकारी भूकम्पले क्षति पुर्याएका कुल 25 स्थानको निर्माण तीव्रताका साथ अगाडि बढाएको भन्दै प्रशंसा गर्नुभयो। प्रमुख कार्यकारी अधिकृत गेवालीले नेपालको अर्थतन्त्र र सामाजिक विकासमा बलियो सहयोग पुर्याएको भन्दै चिनिया सरकारलाई धन्यवाद पनि दिनुभयो। उहाँले उच्च गुणस्तरीय चिनिया निर्माण परियोजना र व्यवस्थापनबाट नेपालले धेरै सिक्नु छ भन्नुभयो। काठमाडौँ दरबार हाई स्कुल परियोजनाप्रति नेपालका सबै क्षेत्रको ध्यान आकर्षण भएको छ। निर्माणका क्रममा नेपाल र चीन दुवै मुलुकका अधिकारीहरूले कार्यक्षेत्रमा बारम्बार भ्रमण गरेर उच्च गुणस्तरका लागि प्रशंसा गरेका थिए। सन् 2020 फेब्रुअरी 8 तारिकका दिन राष्ट्रपति विद्यादेवी भण्डारी परियोजना क्षेत्रको भ्रमणमा आउनुभयो। उहाँलाई चिनिया राजदूत हौयाङछीले स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले निर्माण कार्यको प्रगति, गुणस्तरीयता र सुरक्षाका सम्बन्धमा प्रशंसा गर्नुभयो। उहाँले परियोजना नेपालमा भूकम्पपछिको निर्माणको नमुना भएको धारणा राख्नुभएको थियो।